आइतबारको व्यवस्थापिका संसद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा दुई देशले जारी गरेको संयुक्त वक्तव्यबारे संसदहरूले आपत्ति जनाएका छन्। नेकपा मालेका महासचिव सिपी मैनालीले विज्ञप्तिको 11 नम्बर बुदा संविधान विरोधी भएको बताएका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्रीले भारत भ्रमणमा जारी गरेको संयुक्त वक्तव्यले नेपालको राष्ट्रियतामाथि आँच ल्याएको आरोप लगाएका छन्। उनले नेपालले भारतलाई संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्यमा समर्थन गर्ने कुरा गलत र राष्ट्रघाती भएको भन्दै नेपालको संविधानमा भारतीय विस्तारवादी सोचले संशोधनको दबाब दिएको समेत आरोप लगाएका छन्। त्यस्तै निमकिपाका प्रेम सिलवालले पनि संयुक्त वक्तव्यले नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गरेको बताएका छन्। रातो पार्टी डट कम रिपोर्ट।